किलर हिमाललाई जितेर नेपाल फर्केको टोलीलाई काठमाडौँमा भव्य स्वागत। विश्वकै दोस्रो अग्लो हिमाल केटु हिमालको जाडो याममा सफल आरोहण गरेर नयाँ कीर्तिमान बनाएका 10 नेपाली आरोहीहरू अहिले काठमाडौँ आइपुगेका छन्। पर्वतारोहण क्षेत्रमा यस्तो कीर्तिमान राख्नु विश्वकै दुर्लभ मानिन्छ र सो दुर्लभ कीर्तिमान नेपाली टोलीले बनाउन सफल भएको छ। यसरी कीर्तिमान कायम गर्ने टोलीको टोली नेता म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका निर्मल पूर्जा निम्स सहित 10 नेपाली आरोही समूहले गत हप्ता जनवरी 16, 2021 मा अर्थात् माघ 3 मा नेपाली समय अनुसार राति 1 बजे केटुको शिखरमा पुगेर उक्त हिमालको सफल आरोहण गरेको थियो। यसरी युथ याममा विश्वको दोस्रो अग्लो हिमाललाई अहिलेसम्म कसैले पनि आरोहण गर्न सकेका थिएनन् भने यो आरोहण टोलीले आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको हो। सो टोलीले चुचुरोमा नेपालको राष्ट्रिय गानका साथसाथै नेपाली झण्डा फहराएको तस्बिर र भिडियो सामाजिक सञ्जाल मार्फत शेयर गरेको थियो, जुन निकै नै भाइरल भएका थिए। केटु हिमाल पाकिस्तान र चीनको सिमानामा अवस्थित छ भने यसको उचाइ 8611 मिटर रहेको छ। यो हिमाल विजय गरेर फर्केको नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेर राष्ट्रिय झण्डाका साथ मोटरसाइकल र्यालीद्वारा तीनकुने, नयाँ बानेश्वर, माइतीघर, भद्रकाली, सुन्दरा, कान्तिपथ हुँदै ठमेल परिक्रमा गरेर ब्रिकेटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा एक कार्यक्रम गरेर सम्मान गरिएको थियो। सो टोलीमा पूर्जासँगै मिङमा डेभिड शेर्पा, मिङमा तेन्जिङ शेर्पा, ग्याल्जेन शेर्पा, पेमा चिरी शेर्पा, दावा शेर्पा, किलु शेर्पा, मिङमा जी, दामा चेन्जिङ शेर्पा र सोना शेर्पा रहेका छन्। सुरुमा 3वटा समूहमा विभाजित यो पर्वतारोहण टोली अन्तिममा एकसाथ शिखर पुगेका थिए। चुचुरो भन्दा 100 मिटर तल भेला भएर सबैजनाले एकैपटक चुचुरोमा पाइला टेकेका थिए। आरोहण गर्ने 10 आरोही मध्ये मिङमा जी शेर्पाले अक्सिजन बिना नै सो आरोहण सम्पन्न गरेका थिए। सबैजनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो। त्यसले गर्दा फेरि चाहिँ हाम्रो विचारमा चाहिँ we felt like it has to be justice for every team members. Also अहिले हाम्रो in the world there is so much going on with the pandemic. विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथापछि विश्वको दोस्रो अग्लो केटु हिमाल आरोहणका लागि निकै नै अप्ठ्यारो हिमाल मानिन्छ। सो हिमालमा जाडो याममा तापक्रम -80 डिग्रीसम्म पुग्ने र हावा पनि 100 माइल प्रति घण्टाको गति हुने जस्ता अति नै प्रतिकूल अवस्था हुने हुनाले अहिलेसम्म जाडो याममा सो हिमाल कसैले पनि आरोहण गर्न सकेका थिएनन्। त्यसैले त विश्वभरका पर्वतारोहीहरूले केटु हिमाललाई किलर माउन्टेन भनेर नाम पनि दिएका छन्। नेपाली टोलीको यो आरोहण पनि विभिन्न प्रतिकूल अवस्थाहरूलाई छिचोल्दै भएको थियो। प्रतिकूल मौसमकै कारण आरोहणको समय तालिका केही ढिलाइ हुन पुगेको थियो। त्यस्तै टोली दोस्रो क्याम्पमा पुग्दा पर्वतारोहीहरूको त्रिपाल र आरोहणका लागि आवश्यक केही उपकरणहरू हावाले उडाइदिएको थियो। त्यसपछि सो आरोहण टोलीमाथि चुनौती थपिएको थियो। तर पनि सो आरोहण टोलीले हिम्मत नहारी आफ्नो आरोहण यात्रालाई निरन्तरता दिएका थिए। यस्ता विभिन्न कठिनाइहरू बीच -65 डिग्रीको चिसो छिचोल्दै यो आरोहण टोलीले नेपाल र नेपालीको साहस र शानले फेरि विश्वलाई चकित तुल्याइदिएको छ। यो डरलाग्दो हिमाल चढ्ने आँट गर्ने धेरै कम छन्। त्यसैले त अहिलेसम्म केटु हिमालको आरोहण गर्नेमा जम्मा 367 जनाले मात्रै सफलता पाएका छन् भने ती सबैले गर्मी याममा मात्रै आरोहण गरेका थिए। अनि डरलाग्दो कुरा चाहिँ आरोहणको प्रयासमा नै 68 जनाले ज्यान समेत गुमाइसकेका थिए भनेर पनि बताइएको छ। आरोही निर्मल पूर्जाको यो मात्रै एउटा कीर्तिमान होइन, उनले यसअघि पनि कीर्तिमान कायम गरेका थिए। यसअघि सन् 2019 मा 6 महिनाभित्रै विश्वका 8000 भन्दा माथिका सबै अग्ला 14वटा हिमालको सफल आरोहण गरेर उनले विश्व कीर्तिमान कायम गरेका थिए। यसरी यो उनको दोस्रो विश्व कीर्तिमान हो। पूर्जालाई गत वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले कीर्तिमय राष्ट्रदीप पदकबाट विभूषित पनि गरेकी थिइन्। यसरी विश्वमा नयाँ कीर्तिमान कायम गर्न सफल भएकोमा पूर्जा लगायतको टोलीलाई धेरै धेरै बधाई छ र साथै भविष्यमा पनि यस्तै नयाँ कीर्तिमानहरू कायम गर्न सकुन् भन्ने पनि शुभकामना छ। तपाईको शुभकामना र बधाई कमेन्टमा लेख्नुहोला। धन्यवाद। As a team we feel really proud, we feel really honored, and I think we send a really clear message to the world. If you unite, nothing is impossible. So everybody is happy here.
And thank you so much for all the press and all our friends for being here today this morning. Thank you so much. प्रत्येकजना 10 जनाको हाम्रो दाजुभाइले ज्यानको बाजी लाएर गरेको हो. त्यसले गर्दाखेरि चाहिँ हाम्रो विचारमा चाहिँ we felt like it has to be justice for every team members. Also, in the world, there's so much going on with the pandemic, with the global warming and everything. We wanted to show the world a very clear message that if we unite, we can make the impossible possible. And everybody did the same thing. And I think it's a very good message for the rest of the world. We came from the third world country, Nepal, but we have a big heart and we can send really strong message to the rest of the world. And that was a clear message, I think. Thank you. The government of Pakistan and all the people of Pakistan, they made us really, really feel home. We even say that Pakistan is like our second home. The reception we get from there was absolutely next level. Everybody was so humble, so kind, and honestly, their hospitality was next level. And we all... केटु हिमालको चुचुरोमा नेपाली राष्ट्रिय गान बजाइएको भिडियो पोस्ट गर्दै राहुल गान्धीले बधाई दिए. पर्वतारोहणका लागि सबैभन्दा कठिन मानिने पाकिस्तान स्थित 8611 मिटर अग्लो माउन्ट केटुमा मानव पाइला पुगेको 67 वर्ष यता हिउँदयाममा सयौं आरोहण दलहरूले प्रयास गर्दा पनि सफलता हासिल गर्न भने सकेका थिएनन्. अहिले 10 जना नेपालीहरूको टोलीले सो शिखर आरोहण गरेर नयाँ कीर्तिमान कायम गरेको छ. सो हिमाल गत जनवरी 16, 2021 मा 10 जना नेपाली आरोही सम्मिलित नेपाली टोलीले सफलतापूर्वक आरोहण गरेर कीर्तिमान कायम गरेको हो. यसरी हिउँदे सिजनमा केटु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाएसँगै यो 10 जना नेपालीको टोलीलाई चौतर्फी प्रशंसा भइरहेको बेलामा भारतीय नेता राहुल गान्धीले पनि बधाई दिएका हुन्. राहुल गान्धीले नेपाली आरोहीहरूले शिखरको चुचुरोमा पुग्दै गर्दा बजाइएको नेपाली राष्ट्रिय गानको भिडियो ट्विटर मार्फत शेयर गर्दै बधाई दिएका हुन्. यसरी सफलतापूर्वक आरोहण गर्ने नेपाली टोलीको नेतृत्व निर्मल पूर्जाले गरेका थिए भने सो टोलीमा मिङमा डेभिड शेर्पा, मिङमा तेन्जी शेर्पा, ग्याल्जेन शेर्पा, पेमचिरी शेर्पा, दावा तेम्बा शेर्पा, दावा तेन्जी शेर्पा, किलु पेम्बा शेर्पा र सोना शेर्पा रहेका थिए. Me and my team are super proud. And when we get dropped today, honestly, my heart was crying with joy to see such a very warm welcome from our family here in Pakistan. Thank you, Pakistan. Thank you, everybody. Thank you. आरोहणको सफलतासँगै सुटोलीले केटु हिमालको चुचुरोमा नेपाली राष्ट्रिय गान गाउनुका साथसाथै राष्ट्रिय झण्डा फहराएको कुरा पनि पूर्जाले इन्स्टाग्राम मार्फत बताएका छन्. यसरी विश्व कीर्तिमान कायम गरेकोमा निर्मल पूर्जा लगायतको टोलीलाई धेरै धेरै बधाईका साथसाथै भविष्यमा पनि यस्तै सफलता प्राप्त होस् भन्ने शुभकामना पनि छ. तपाईको शुभकामना र बधाई कमेन्टमा लेख्नुहोला. धन्यवाद.